85 वटा ईटा उद्योगहरू रहेको प्रदेश नम्बर 1 मा कोरोना महामारीका कारण भारतबाट मजदुरहरू नआउँदा 95% ईटा उद्योगहरू बन्द भएको उद्योगीहरूले बताएका छन्। मोरङ र सुनसरीमा सञ्चालन भएका ईटा उद्योगहरूमा करिब 12,000 भारतीय मजदुरहरू कार्यरत छन् भने प्रदेश नम्बर 1 मा करिब 18,500 मजदुरहरू कार्यरत रहेको व्यवसायीहरूले बताएका छन्। लकडाउनका कारण मुख्य नाका बन्द हुँदा भारतीय मजदुरहरूलाई ल्याउनको लागि प्रदेश 1 सरकारसँग पहल गर्दा पनि कुनै पनि सुनवाई नभएको र इटा उद्योगहरू सञ्चालन गर्न नसकिएको भनेर व्यवसायीहरूले गुनासो गरेका छन्। अहिलेको समयमा इटा पोल्न सुरु गरिसक्नुपर्ने हो। इटा पोल्न सुरु गर्नको लागि मजदुर चाहिने हुन्छ। इटा पहिले त इटा बनाउनु पर्यो, त्यसपछि उसलाई चाहिँ पोल्न सुरु गर्नु पर्यो। अहिलेसम्म इँटाको कोही पनि मजदुर आएको छैन भारतबाट। इँटाको मजदुर भनेको भारतबाट आउने हो। हाम्रो नेपाली दाजुभाइ को पनि इँटा पोल्नुहुन्न, कोही पनि कसैलाई पनि तपाईँ एउटा पनि देखा पर्नुहुन्न कि जो चाहिँ यस्तो काम गर्नुहुन्छ। अब बाहिरको मजदुर नै काम गर्ने हो र हाम्रो यहाँ अहिले जुन बोर्डर बन्द भएको हुनाले अब कुनै प्रक्रिया नै मिलिरहेको छैन। यदि इँटा उत्पादन भएन भने जुन तपाईँको विराटनगरको मजदुरहरू जुन साइकल लिएर बिहान 9 बजे जुन आउँछ लाइन लगाएर 5,000 मान्छे जुन मजदुरहरू त्यो बेरोजगार हुन्छ इँटा नभए चाहिँ, त्यसको इफेक्ट सिमेन्ट उद्योगलाई पर्छ, त्यसको इँटा क्रसर उद्योगलाई पर्छ, त्यसको उद्योग रडलाई पर्छ, सबैलाई एउटा चेन रियाक्सन पर्छ। त्यसको चेन रियाक्सन सबभन्दा पहिले चाहिँ अब विकास निर्माणमा जुन पर्छ। स्थानीय मजदुरहरूले इँटा उद्योगमा काम गर्न नरुचाउने भएका कारणले गर्दाखेरि अधिकांश इँटा उद्योगहरू भारतीय मजदुरको भरमा सञ्चालन हुँदै आएका छन्। भारतबाट मजदुरहरू नआएको र इँटा उद्योग सञ्चालन नभएका कारणले गर्दाखेरि आगामी फागुन महिनादेखि इँटाको अभाव हुने भनेर व्यवसायीहरूले बताएका छन्। News24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।